कार्यक्रममा आज म तपाईँहरूलाई एउटा नयाँ कुराको जानकारी दिइरहेको छु. हरेक वर्ष नेपाल सरकारले विभिन्न सरकारी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको लागि चाहिँ विभिन्न खालका छात्रवृत्तिको कार्यक्रमहरू ल्याइरहेको हुन्छ. आज म तपाईँहरूलाई पिएमटी स्कलरसिप अर्थात् प्रोक्सिमिन टेस्ट विपन्न छात्रवृत्ति फारम भर्ने सम्बन्धी केही इन्फर्मेटिभ भिडियो लिएर आएको छु. यो सम्पूर्ण सरकारी विद्यालयहरूको लागि अति नै महत्त्वपूर्ण हुनसक्छ, त्यही भएर अन्तिमसम्म यो भिडियोलाई हेरिदिनुहोला. गभर्मेन्ट अफ नेपालले पिएमटी स्कलरसिप छात्रवृत्तिको कार्यक्रम चाहिँ हरेक वर्ष ल्याइरहेको हुन्छ. यसलाई कसरी भर्ने तपाईँहरूले सायद भरिसक्नु भएको होला. अब यो जुन पिएमटी फर्मलाई चाहिँ अहिले प्रविष्टि गर्ने काम भइरहेको छ. तपाईँले चैत्र 1 गतेदेखि चैत्रको 30 गतेसम्म हरेक वर्षको चैत्र 1 गतेदेखि चैत्र 30 गतेसम्म चाहिँ तपाईँले यो फर्मलाई अनलाइनमा प्रविष्टि गर्नुपर्ने हुन्छ. र यसको लागि कसरी गर्ने, कहाँबाट गर्ने भन्ने कुरामा तपाईँलाई आज म सिकाउनु गइरहेको छु. कृपया यो भिडियोलाई अन्तिमसम्म गरिदिनु होला. र तपाईँले मेरो भिडियोलाई यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला. सर्वप्रथम तपाईँले यो जुन पिएमटी फर्मको लागि आवश्यक पर्ने जति पनि यो फर्महरू छ त्यो भर्नुभयो कि भर्नुभयो भने एकचोटि राम्रोसँग हेर्नुहोला. किनकि सबै विद्यार्थीहरूको लागि कक्षा 8 र कक्षा 10 को लागि यो पिएमटी फर्म भन्ने गरिन्छ. कक्षा 8 पढ्ने जुन कक्षा 8 अध्ययन गर्ने विद्यार्थीहरूले कक्षा 9 पुगेपछि उहाँहरूले स्कलरसिप पाउनुहुन्छ भने कक्षा 10 पढ्ने विद्यार्थीहरूले चाहिँ कक्षा 11 र 12 उहाँहरूले यो स्कलरसिप प्राप्त गर्नुहुन्छ. त्यसले गर्दाखेरि स्टुडेन्ट डिटेलमा हेर्नुहोला के छ कसो छ. मैले यहाँ कक्षा 10 को हेर्दैछु रेजिस्ट्रेसन आइडीबाट. त्यसपछि यहाँनिर हेर्नुहोला सबै यो जुन तपाईँले भन्नुभएको चिजहरू सबै छ कि छैन, होइन सबै हेर्नुहोला. यसरी हेरिसकेपछि सबै ठिक छन् भने अब फेरि चाहिँ ग्रेडको पनि चेक गर्नुहोला, किनकि हामीले 2 क्लासको भन्नुपर्ने हुन्छ. ग्रेड 8 पनि चेक गर्नुभयो होला. ग्रेडको पनि सेम यो अल्फाबेटबाट हुँदैन, बाई रेजिस्ट्रेसन आइडीबाट गर्नुहोला. त्यसपछि यसरी हेर्नुहोला फेरि सबै डिटेल्सहरू ठिक छ कि छैनन्, होइन अल डिटेल्स आर राइट अर रङ सबै के छ भने हेर्नुहोला. यदि यसरी हेरिसकेपछि तपाईँहरूले अब के गर्नुपर्छ भन्दाखेरि यो भिडियो चाहिँ म फेरि अर्कोचोटि बनाउनेछु यो पिएमटी फर्म कसरी भर्ने भन्ने बारेमा. है तपाईँले यहाँ ग्रेड क्लिक गर्नुपर्ने छ. त्यसपछि विद्यार्थीको थप विवरण भर्दै जानु पऱ्यो. विद्यार्थीको सङ्ख्या कति छ सुनिश्चित गर्नु पऱ्यो. विद्यार्थीहरू विद्यालयमा छन् कि छैनन् भनेर त्यो पनि रुजु गर्नु पऱ्यो. तपाईँले यो विद्यार्थीहरू छ कि छैन भनेर रुजु गर्नुको लागि चाहिँ तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि यसमा जस्तै फर्ममा हेर्नुहोस्, जस्तै यहाँ पर्सनल डिटेलमा हेर्नुहोस्, यहाँनिर तपाईँले छेउमा देख्न सक्नुहुन्छ. जस्तै उदाहरणको लागि तपाईँको विद्यालयमा जो विद्यार्थीले भर्ना गर्नुभएको थियो सबैको हुन्छ, किनकि हामीले एक्सेल आइएमएस अपडेट गर्दाखेरि चाहिँ हामीले सुरुमा नै वैशाख जेठमा गर्नुपर्ने भएको कारणले गर्दाखेरि हामीले यहाँ हेर्न सक्छौँ. यदि त्यो विद्यार्थी स्कुलमा छैन भने ड्रप आउट भएको छैन, यसमा नट इन स्कुल भनेर तपाईँले सेभ गरिदिनु होला. यदि गर्छ तपाईँको जुन चाहिँ डाटा छ त्यो सेभ हुन्छ. है जस्तै तपाईँले भरेको बटनमा, जस्तै यो एक्सेल फर्ममा चाहिँ फेरि तपाईँले नयाँ विद्यार्थीहरूको चाहिँ विवरण राख्न पाउनुहुने छैन, है किनकि हामीले एक्सेलमा पहिले नै भरिसकेको हुनाले त्यही विवरणहरू नै यसमा अपडेट भएर आउने हो. त्यसमा बस हामीले प्रोक्सिमिन टेस्ट अर्थात् विद्यार्थीहरूको पारिवारिक अवस्था के छ भनेर त्यो मात्रै अपडेट गराउने हो. यदि अपडेट गराइसकेपछि अब तपाईँले के गर्नुहोस् भन्दाखेरि अब हामीले वेबसाइटमा जानुपर्नेछ. यसलाई सेभ गर्नुहोला, गुगल क्रोम खोल्नुहोला. गुगल क्रोम खोलेर त्यसपछि तपाईँलाई IEMIS.CHRD.GOV.NP तपाईँले लगइन गर्नुहोला. यसरी तपाईँले लगइन गर्नु भएपछि त्यहाँ एउटा इन्टरफेस देखिन्छ. इन्टरफेसमा चाहिँ तपाईँको यो पहिलाको आइएमएसमा एउटा छुट्टै इन्टरफेस थियो. पहिलाको आइएमएसमा के थियो तिन भन्दाखेरि तपाईँको पहिलाको पुरानो आइएमएसमा चाहिँ यस्तो खालको इन्टरफेस देखाउँथ्यो, तर अहिले चाहिँ यस यो वेबसाइटले काम गर्दैन, किनकि यो वेबसाइट चाहिँ पुरानो भर्सनको हो. हामीले अहिले नयाँ भर्सनको आइएमएस चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ. र यस्तो खालको देखाउँछ, इन्टरफेस देखाउँछ. त्यसपछि तपाईँले यसमा आफ्नो आइएमएस कोड हाल्नुहोला, त्यसपछि पासवर्ड हाल्नुहोला, त्यसपछि लगइन गर्नुहोला. है लगइन गर्नुभएपछि अब तपाईँले के गर्नुहोस् भन्दाखेरि सिम्पली यहाँको डाटाहरू चेक गर्नुहोला. त्यसपछि तपाईँले यहाँ एक्सेल अपलोड छ,
एक्सेल अपलोडमा तपाईले क्लिक गर्नुहोला एक्सेल अपलोडमा क्लिक गरिसक्नुभएपछि तपाईले पीएमटी फर्म डाउनलोड गर्न लागि चाहिँ यहाँ नि पीएमटी फर्म देखाइएको छ त्यसमा तपाईले चाहिँ एक्सपोर्ट भन्ने अप्सन छ यसमा चाहिँ तपाईले डाउनलोड गर्न सक्नुहुन्छ र यो भर्ने भराउने काम सकिसकेको छ तपाईले यहाँ जुन यो पीएमटी को लागि फर्म भर्ने बेलामा चाहिँ यहाँ नि एउटा फर्म देख्न सक्नुहुन्छ तपाईले यहाँ एक्सेल अपलोड गर्नु होला है त्यसपछि यहाँ सेलेक्ट टाइप छ सेलेक्ट टाइपमा तपाईले यहाँ क्लिक गर्नु होला अलिकति यहाँ इन्टरनेट स्लो भएको कारणले गर्दाखेरि This machine, at the very select girls in the city of the energy, the house PMT 2078. Different year cursing at the house 2078. Make click on a click on the file a dragger layer tractor for you. You know, now the is my simply click on the make file can is a the file thing the family is log error. Then you save on a submission. And the PMT forms तपाईले देख्न सक्नुहुन्छ यहाँनिर जानु होला यस्तो मैले यहाँनिर सेभ गरिराखेको छु है यहाँनिर मैले सेभ गरिराखेको छु यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ यसलाई यसलाई रिनेम गरौँ यहाँ पहिला मैले दुई चाहिँ डाउनलोड गरेको थिएँ होइन ओके यसलाई चाहिँ अब के गर्छ यसरी सेभ गर्नुहोस् है यहाँनिर तपाईँको देखाउँछु अब यसलाई के सिम्पली के गर्नुहोस् त यसलाई अपलोड गरिदिनुहोस् है नेटवर्क एरर भनेको छ फिक्स्ड अपलोड गर्दिनुस् ल अब हाम्रो यो यो पहिलाको मेसेज हो हाम्रो जुन पीएमटी छ है यो चाहिँ हामीले देख्न सक्छौ यो देख्नु भएको छ यु क्यान व्यू द अपलोडेड अपलोड डाटा आफ्टर 1 आवर भनेको छ जस्तै हामीले यहाँ के गर्यौ भन्दा सिम्पली एक्सेल अपलोड गर्यौ त्यसपछि के गर्यौ यहाँ नि र पीएमटी सेलेक्ट गर्यौ त्यसपछि यहाँ नि र हामीले के गर्यौ भन्दा जुन डेटा थियो त्यो डेटालाई एक्सेल फाइल थियो त्यसलाई हामीले यहाँ ल्याएर सिधै सिधै ल्याएर यसरी यसरी सिधै ल्याएर तपाईँले यसरी चाहिँ नि ड्र्याग गर्नु पनि सक्नुहुन्छ है यसरी ल्याएर ड्र्याग गरेर पनि तपाईँले चाहिँ यहाँ देखाएन अहिले एकचोटि फेरि ट्राई गरौँ यसरी जाउँ र यसरी ल यहाँ यसरी देखाउँछ है यसरी देखाइसकेपछि तपाईँले अब के गर्नुहोस् त अपलोड गर्न सक्नुहुनेछ र तपाईँको जुन पिएमटी डेटा छ त्यो डेटा चाहिँ अब यहाँनिर तपाईँको देखिनेछ तर यहाँ अहिले देखाएको छैन पिएमटी स्टुडेन्ट रिपोर्ट किनकि हामीले जुन यो जुन गरेका थियौँ पिएमटी डेटाको फाइल चाहिँ हामीले अपलोड गरेका थियौँ त्यसको चाहिँ एक घन्टापछि मात्रै यसको डेटाहरू देखाउने कारणले गर्दाखेरि अहिले देखाइएको छैन यसरी चाहिँ तपाईँले आफ्नो विद्यालयको प्रोक्सिमिन्टेस अर्थात् विपन्न छात्रवृत्ति फारम चाहिँ यसरी भर्न सक्नुहुन्छ र यसरी भर्नु होला किनकि सबै विद्यार्थीहरूको भरिदिनु होला किनकि सरकारी विद्यालयमा पढ्ने विद्यार्थीहरूले यो छात्रवृत्ति सबैले नपाउन नसके पनि जुन विपन्न हुनुहुन्छ उहाँहरूले चाहिँ पक्कै पनि पाउनुहुन्छ भन्ने हामी आशा गर्न सक्छौँ त्यस कारणले गर्दाखेरि यो फारम चाहिँ सबैजनालाई अनिवार्य गराइदिनु होला भन्दै आजको यो भिडियोलाई म यहीँ अन्त्य गर्न चाहन्छु यदि तपाईँहरूलाई कुनै कन्फ्युजन छ भने प्लिज तल कमेन्ट गर्नुहोला अथवा मलाई सिधै मेल पनि गर्न सक्नुहुन्छ तर बेटर चाहिँ कमेन्ट गर्नुहोला म त्यो कमेन्ट अनुसार तपाईँको समस्याहरूलाई समाधान गर्नको लागि म सहयोग गर्नेछु भन्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु थ्याङ्क यू सो मच यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला अन्य जानकारीको लागि नोटिफिकेसन आइकनलाई दबाइदिनु होला मेरो यो सम्पूर्ण भिडियोजहरूलाई सेयर र कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला र लाइक पनि गरिदिनु होला धन्यवाद